ह्यापी म्यारेजको अर्को एपिसोडमा यहाँहरूलाई स्वागत छ र सबैलाई जय मसी। आशा छ तपाईहरुले यो भिडियो अन्तसम्म हेर्नुहुनेछ र विगतका एपिसोडहरूलाई पनि फेरि फर्केर पनि हेर्नुहोला। यदि यो च्यानलमा पहिलो पटक तपाई आउँदै हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। हामी यो ह्यापी म्यारेजको एपिसोडलाई लिएर आउनुको मुख्य कारण हाम्रो सेवकाईको अन्तरालमा धेरै यस्ता परिवारहरूसँग हामीले समय बिताएका छौं जसमा यहाँ तपाईसँग बताउँदै गरेका विषयहरू त्यहाँ पनि हामीले छलफल गरेका छौं। त्यसै साथसाथै हाम्रो एउटा वैवाहिक जीवन र सेवकाईको जीवनमा थुप्रै खालका परिवारसँग हाम्रो सम्पर्क भयो। अनुभव छ त्यसको बारेमा केही? कोही एकदमै खुसी परिवार पनि हामीले भेटेको छु भन्दै अर्कोतिर हेर्यो भने धेरैजना एकदमै बेखुसी परिवार श्रीमान श्रीमतीको बीचमा एकदमै मिल्दै नमिल्ने त्यस्तै परिवारहरू पनि हामीले धेरैजना भेटेको छु। त्यो परिवार जसमा खुसी छ त्यहाँ त रमाइलै हुन्छ, तर जो दुखी परिवार छ तिनीहरू बेखुसी हुनुको कारण? बेखुसी हुने कारण चाहिँ थुप्रै विभिन्न कारण हुन सक्छ, तर एउटा कारणले पनि श्रीमान श्रीमती नभए परिवारमा धेरै बेखुसी ल्याउँछन्। त्यही चाहिँ के कारणले हो भन्दा चाहिँ श्रीमानले जहिले पनि श्रीमतीलाई जित्ने खोज्ने, उले जति गल्ती गर्दा पनि श्रीमतीले तिमीले यसरी गल्ती गर्यो फेरि नगर्नु भन्दा चाहिँ कहिले पनि उले उसको गल्ती स्वीकार नगर्ने, जहिले पनि उले भन्छन् श्रीमतीलाई म ठिक छु, तिमीले मलाई आरोप लायो दोष लायो भनेर त्यही जिद्दी गर्ने बानीले गर्दा पनि परिवारमा धेरै अशान्ति हुन्छ, बेखुसी हुन्छ। त्यस्तै किसिमले श्रीमतीले पनि गल्ती गरेपछि श्रीमानले फेरि यस्तै गल्ती नगर, यस्तै बाटोमा नजाऊ, यस्तै मान्छेसँग सङ्गत नगर भनेर श्रीमानले श्रीमतीलाई सम्झाउने बेलामा श्रीमतीको रिस उठ्छन्। मैले के गल्ती गरेको छु, म त्यहीसँग गएर मैले के बिगारेको छु भनेर श्रीमानलाई उसको गल्ती हुँदा पनि श्रीमानलाई एउटा नकारातिर जित्ने खोज्ने, त्यसले गर्दा श्रीमानले पनि जित्ने कोसिस गर्ने, श्रीमतीले पनि जित्ने कोसिस गर्ने, हार्ने नचाहेको कारण श्रीमान श्रीमतीको बीचमा जहिले पनि बेखुसी र अशान्ति हुन्छ। हार्न कोही पनि नचाहने, मेरो गल्ती होइन तिम्रो गल्ती हो, दुवैजनाले यो एकले अर्कालाई दोष लाउने, आफ्नो दोष कहिले नदेख्ने, त्यसको बराबर भएर गर्न खोज्दाखेरि बाइबलले के भन्दो रहेछ यस विषयमा भनेर हामी पहिलो पत्रुस 3 अध्यायको 1 देखि 7 पदमा पढेर तपाईले पनि बाइबल छ भने हेर्न, त्यसैको सेरोफेरोमा हामी कसरी लोग्ने स्वास्नीलाई जित्ने त भन्ने विषयमा छलफल गर्नेछौँ। पत्नी हो तिमीहरू पनि आफ्ना पतिका अधीनमा रहो र यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूका मनको परिवर्तन हुन सक्छ। तिमीहरूका जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूको परिवर्तन हुनेछ। केशको श्रृङ्गार, सुनको गहनापात र दामी वस्त्र तिमीहरूको बाहिरी श्रृङ्गार पटार नहोस्, तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाओ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ, किनकि यही किसिमले अघि परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीहरूले पनि श्रृङ्गार गर्थे र आफ्ना पतिका अधीनमा बस्थे। साराले जस्तै, जसले अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थिन्, यदि तिमीहरूले उचित काम गर्यौ र कुनै कुरामा भयभीत भएनौ भने तिमीहरू उनकै छोरीहरू ठहरिनेछौ। पति हो त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनका अनुग्रहका साझे हकदार हौ, यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नपरोस्। पत्रुसले लोग्ने स्वास्नीले एकले अर्कालाई कसरी जित्न सक्छन् भन्ने विषयलाई प्रस्तुत गरेको छ र तपाईको परिवारमा यदि बेखुसीपन छ, ह्यापी म्यारेज हुनुको सट्टामा स्याड म्यारेज छ, अनह्याप्पी म्यारेज छ भने सायद तपाईले आफ्नो पतिलाई पनि जित्न सक्नु भएको छैन, पत्नीलाई पनि जित्न सक्नु भएको छैन, तर जित्न त चाहनुहुन्छ।
त यो बाइबलको खण्ड अनुसार हामीले कसरी हाउ क्यान अ वाइफ कसरी एउटा श्रीमतीले आफ्नो श्रीमानलाई जित्न सक्छ त? अब बाइबल अनुसार त श्रीमतीले श्रीमानलाई आदर गर्नै पर्यो। त्यसपछि श्रीमतीले श्रीमानको कुरा सुन्नै पर्यो। एउटा म यही बारेमा सानो गवाई दिने चाहन्छु। धेरै वर्ष अगाडि एउटा पास्टर बेङ्गलोरमा पास्टर हुनुहुन्थ्यो। उहाँको मण्डलीको एकजना नारीको बारेमा गवाई दिनुभएको थियो। एउटा बहिनीको बारेमा उहाँले भन्नुभएको थियो। त्यही बहिनी चाहिँ अन्नजाति, श्रीमानले रात दिन रक्सी खाएर परिवारमा श्रीमतीलाई पिट्ने, छोराछोरीलाई दुःख दिने, जहिले पनि श्रीमतीलाई झगडा गर्ने, घरमा एकदमै अशान्ति, बेखुसी, गरिब, त्यही थुप्रै तनावमा थियो। त्यही बेलामा एकजनाले त्यही बहिनीलाई सुसमाचार सुनाएर बहिनीले मण्डलीमा आउन थाल्यो। त्यही पास्टरलाई भनेछ बहिनीले, म मण्डलीमा आउँछु, पास्टर तपाईँले मलाई एकदमै बुझ्नै पर्यो, किनभने म मण्डलीमा आएको मेरो श्रीमान परिवारले थाहा छैन। म जस्तो टिका लगाएको छु त्यही टिका लगाएर आउँछु, जस्तो त्यो एउटा त्यो चुराहरू लुगाहरू लगाएको छ त्यस्तै आउँछु भने पास्टरले ठिक छ भने। नभन्दै बहिनीले विश्वास गरे, बप्टिस्मा लिए। बप्टिस्मा लिनेको दिनमा पनि टिका लाएर, त्यही चुरा लाएर, त्यही ड्रेस लाएर बप्टिस्मा लिएको। त्यसपछि 6-7 महिनापछि श्रीमानले अनुभव गर्न थाले। घरमा शान्ति हुँदै गयो। श्रीमतीले जति श्रीमानले न्यु खोजेर श्रीमतीलाई पिट्ने खोज्दा पनि श्रीमतीले मुख नफर्काउने, श्रीमानले रक्सी खाए पनि वास्ता नगर्ने, नखाए पनि वास्ता नगर्ने, छोरीछोरालाई राम्रोसँग हेर्ने, घरमा उसले लुकीछिपी बाइबल पढेर प्रार्थना गर्ने। त्यसपछि घरमा अत्यन्तै खुसी आउन थाल्यो। श्रीमतीले मेहनत गर्न थाल्यो। त्यसपछि श्रीमानले सोच्न थाल्यो, किन केही त्यहाँ फरक छ मेरो श्रीमतीको जीवनमा। पहिला त मैले एक शब्द बोल्दा उसले 10 शब्द बोल्थ्यो। मैले नपितुन्जेलसम्म हाम्रो परिवारमा त्यस्तै हुँदैन थियो। अहिले त जति न्यु खोज्दा पनि श्रीमतीले मलाई उत्तर नदिने, झगडा नहुने, 6-7 महिना भइसक्यो, के भएको छ भनेर श्रीमानले सोच्न थाले। त्यसपछि श्रीमती आइतबार 10-11 बजी त सुत्त घरबाट निस्किने। बन्दै 6-7 महिना 8-9 महिनापछि श्रीमानले शङ्का गर्न थाले, श्रीमती कतै जाँदो रहेछ भने। पछि लागेपछि श्रीमती मण्डली जाँदो रहेछ। त्यसपछि श्रीमानले पनि श्रीमतीको पछि गए। जाँदै 3-4 महिनापछि श्रीमानले पनि प्रभुलाई विश्वास गरे। त्यस्तै किसिमले आज कतिजना दिदीबहिनीहरू, हाम्रो श्रीमानहरू विश्वास नगर्ने श्रीमान पनि हुन सक्छ। नभए कतिजना दिदीबहिनीहरूको श्रीमान विश्वास गरे तापनि पुरै परिवर्तन नगरेको पनि हुन सक्छ। तर हामीले श्रीमान राम्रो पायो भने हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। तर हामीलाई दुःख दिइराख्ने श्रीमान पाएको खण्डमा हामीले उहाँलाई परिवर्तन गर्न सक्दैन। तर पहिला आफैलाई परिवर्तन हुनुपर्छ। त्यही परिवर्तन हुनेको लागि श्रीमान आदर गर्ने नसक्ने अवस्थामा पनि हामीले आदर गरेर, उसको कुरा सुन्ने नसक्ने अवस्थामा पनि हामीले उहाँको कुरा सुनेर, त्यही जति रिसाउँदा पनि मुख नफर्काए त्यही बहिनी जस्तैमा एउटा शान्ति आनन्द जीवन बितायो भने श्रीमानको मन हामीले जित्न सक्छौँ। बाइबलले भन्छ, खराबीलाई खराबीले होइन, खराबीलाई भलाइले जित। त्यस्तै किसिमले आफ्नो श्रीमानलाई जित्नको लागि श्रीमतीले असल व्यवहार भनेछ, बाहिर देखिने असल व्यवहार। र त्यो असल व्यवहारको एउटा पाटो त्यहाँ भनेछ पवित्रता, शुद्धता र शान्त स्पिरिट, जुन त्यो बहिनीको गवाहीमा हामीले देख्यौँ। र कसरी पवित्रता र शान्त स्पिरिट भन्नाले शान्त स्पिरिट कसरी? शान्त आत्मा चाहिँ कस्तो छ भने, अब शान्त आत्मा भएको नारीले उसको सोचाइ यस्तै हुन्छ। कहिले पनि उसले यस्तै जिद्दी गर्दैन, मैले सोचेको ठिक, तैँले सोचेको बेठिक, मैले सोचेको अनुसार मात्रै हुनै पर्छ, तैँले सोचेको अनुसार हुँदैन, त्यस्तै बन्दैन। जिद्दी गर्नु नै अशान्तिको चिन्ह हो। मैले भनेकै ठिक हो,
पर्खिन नसक्नु अशान्तिको आत्मा हो। मैले भनेकै बेलामा यस्तै हुनुपर्छ भन्नु पनि त शान्त आत्मा भएको व्यक्तिले पर्खिन सक्छ। शान्त आत्मा भएको स्त्री अथवा पुरुषले समयलाई पर्खिन सक्छ। आज नभए भोलि, भोलि नभए पर्सि सम्भावना छन्। तर अशान्तिको आत्मा जब स्त्रीमा हुन्छ अथवा कुनै पनि पुरुषमा हुन्छ तब हामी तुरन्तै परिणाम खोज्छौँ, तुरन्तै मान्छे बदलिएको देख्न चाहन्छौँ। तर त्यो सम्भव हुँदैन। अशान्तिमा जति जति हामी अगाडि बढ्दै जान्छौँ त्यति त्यति समस्या झन् दुःखलाग्दो हुँदै जान्छ। त पत्रुसले स्त्रीहरूलाई भन्दैछ, तिम्रो श्रीमान अविश्वासी भए पनि, तिम्रो श्रीमान बेइमान भए पनि तिम्रो असल व्यवहार र त्यो असल व्यवहारको पक्ष छ शुद्धता, पवित्रता तपाईँ र मेरो जीवनमा। र त्यसपछि शान्त आत्माले आफ्नो श्रीमानलाई श्रीमतीले जित्न सक्दो रहेछ। अनि यही कुरोमा एउटा पास्टरले भनेको पनि मलाई जहिले पनि सम्झना आउँछ। जेसी डुप्लान्टिस अमेरिकन पास्टर हुन्। उनले आफ्नो विश्वासीले आएर एक दिन उनलाई सोधेछ, पास्टर मलाई सहायता गर्नुहोस्, मेरो दिमागमा जहिले पनि व्यभिचारको मात्र विचार आउँछ। अनि जेसी डुप्लान्टिसलाई रिस उठेर, मलाई किन त्यो व्यभिचार आउँछ भनेर भनेको, तिम्रो श्रीमतीलाई भन्न सक्दैनौ? श्रीमतीसँग त म भन्नै सक्दैन। त्यो के भयो त भन्दाखेरि त्यो श्रीमानले पनि श्रीमतीलाई कसरी जित्ने थाहा छैन उसलाई। श्रीमतीसँग डरा छ, लाज लागेको छ अथवा केही न केही छ। जसरी श्रीमतीले असल व्यवहारद्वारा श्रीमानलाई जित्न सक्यो, श्रीमानले पनि त्यस्तै गर्न सक्छ होइन त? के कसो सक्छ। श्रीमानले पनि श्रीमतीलाई मन जित्नै पर्छ। त्यही एउटा मन जित्ने सक्यो भनेमा जबरजस्ती चाहिँ होइन, त्यो प्रेम आदर। त्यसपछि श्रीमतीको कुरा पनि मैले कति पहिलाको भिडियोमा पनि मैले भनिसकेँ, श्रीमतीको कुरा पनि हामीले सुन्ने सिक्नै पर्छ। किनभने त्यही हो, सधैँभरि श्रीमतीले पनि गल्ती गर्दैन। बेला बखतमा श्रीमतीले भनेको कुरा पनि ठिक हो। मैले मेरो श्रीमतीको कुरा नसुने कारण गलत बाटोमा हिँडेको छु। मैले मेरो श्रीमतीको गल्ती कुरा नसुने कारण गलत काम गरेको छु। अर्को व्यक्तिले त, बाहिर व्यक्तिले त मलाई गल्ती गर्दा प्रशंसा गर्छन्, तर मेरो एकदमै सबभन्दा नजिक त हुने मेरो श्रीमतीको चित्त दुख्छन् मैले गल्ती गर्दा। त्यसले गर्दा गल्ती गर्ने बेलामा श्रीमतीले सम्झायो, श्रीमतीले सुनायो भने श्रीमतीको कुरा पनि हामीले सुन्नै पर्छ। श्रीमतीको कुरा सुनेको खण्डमा श्रीमानले पनि सजिलो साथले श्रीमतीको मन जित्न सक्छ। पत्रुसले असल स्त्रीको उदाहरणमा साराको पनि उदाहरण दिनुभएको छ। र साराको जीवनबाट उनले दुईटा कुरा त्यहाँ उल्लेख गरेको छ। एउटा कुरो, साराले आफ्नो श्रीमानको अधीनमा श्रीमानलाई चाहिँ मालिक, स्वामी भनेर सम्बोधन गर्यो, आज्ञा पालन गरेको कुरो देखाउँछ भने अर्को चाहिँ डरमुक्त जीवन, डर बिना। जब श्रीमान श्रीमतीलाई हामी जित्न सक्दैनौँ त्यसको पछाडिपट्टि डरको पनि कारण हुन्छ। डरको पनि आत्माले झन् साह्रो हामीमा अशान्ति लागेको हुनसक्छ, अशान्त आत्मा आउन सक्छ। त विवाहमा डर, श्रीमतीको डर, श्रीमानको डर, त्यस्तो प्रकारको विवाहमा कहिले पनि खुसी हुँदैन। अब हुन पनि नेपाली समाजमा तपाईँ देख्नुहुन्छ श्रीमती श्रीमानसँग एकदमै डराएको पनि हुन्छ। श्रीमानले के पो भन्ने हो, गाली गर्ने हो भनेर लुकी लुकी श्रीमानको पछाडिपट्टि उनीहरूले केही न केही काम गरेर हुन्छ। खर्च गर्नु पऱ्यो, लुगा किन्नु पऱ्यो भने लुकी लुकी, आफ्नो माइतीलाई सहायता गर्नु पऱ्यो भन्दा लुकी लुकी। त्यस्तै किसिमले श्रीमान पनि श्रीमतीसँग डराएको हुनसक्छ कुनै पनि बेला। यो भन्दाखेरि मेरो श्रीमतीले के पो भन्ने हो। डरको आत्मा जब सम्बन्धमा छ भने त्यहाँ खुसी हराएर जान्छ। साराले अब्राहमलाई स्वामी भनेर आज्ञा पालन गरेर पनि, समर्पण गरेर पनि, सबमिसिभ भएर पनि डरको आत्माले होइन, आदरको आत्माले होइन त। डर र आदर कस्तो छ? श्रीमान श्रीमतीको बिचमा विश्वास छ, श्रीमान श्रीमतीको बिचमा आदर छ भने अब मैले गल्ती गरेको खण्डमा पनि मेरो श्रीमानसँग म डराउनै पर्दैन। गाली त खान्छ, मेरो श्रीमान कराउँला, चिचाउँला,
सम्झाउँला, तर म डराउँदैन, किनभने जहाँ प्रेम र आदर छ त्यहाँ स्वतन्त्र हुन्छन्। मेरो सोचाइ, मेरो विचार गलत भए तापनि, मैले गाली खाने भए तापनि म मेरो श्रीमानसँग डराउँदैन, किनभने मैले थाहा छ मेरो श्रीमानले मलाई अति प्रेम गर्नुहुन्छ। अब गल्ती गर्यो भनेमा उहाँले त मार्नुहुन्न नि भन्नेको एउटा विश्वास हुन्छ। त्यसकारण त्यहाँ श्रीमान श्रीमतीको बिचमा प्रेम र त्यो आदर छैन, विश्वास छैन भने श्रीमानले पनि श्रीमतीकोबाट दोहोऱ्याएर लुकी छिपी टेलिफोन मोबाइलबाट मान्छेसँग कुरा गरेको पनि हामी देख्छौँ नि त्यहाँ हाम्रो टिकटकहरूमा। त्यसपछि श्रीमतीले पनि लुकी छिपी बजार गएर त्यही साथीहरूलाई भेटेर त्यो खर्च गरेकोहरू पनि हामी देख्छौँ। त्यही चाहिँ एउटा हामीलाई प्रेम आदर विश्वास नभए कारण बाहिर हेर्दा त अब सबै दुईजना एकदमै राम्रो देख्छन्, तर भित्र दुईजनाकोमा एकअर्काको माथि विश्वास छैन, आदर छैन, प्रेम छैन। त्यसले गर्दा जे गर्दा पनि पछाडि गरेको हुन्छ। डर चाहिँ विवाहमा बेखुसी ल्याउने अर्को एउटा कारण पनि रहेछ। त्यसकारण अब्राहमलाई आफ्नो स्वामी श्रीमान भनेर आज्ञा पालनका साथसाथै इज्जत आदर गर्नुहुन्थ्यो साराले, तर डरको आत्माले होइन, इज्जतको सम्मानको आत्माले। फलस्वरूप त्यस्तै प्रकारको जीवन बिताउनेहरू सबै अब्राहमका छोरीहरू हुन् र यस किसिमले श्रीमतीले श्रीमानलाई जित्न सक्दो रहेछ। असल व्यवहार, शुद्धता, पवित्रता। पत्रुसले अर्को पनि एउटा विषय त्यहाँ उल्लेख गरेको छ श्रीमानलाई खुसी पार्न, त्यो चाहिँ सिँगार पटार, मेकअप। कस्तो खालको मेकअप गर्दा श्रीमान खुसी हुँदो रहेछ त पत्रुसको भनाइअनुसार? भित्रको बाहिरको सुन्दरी त बेग्लै भयो, तर बाहिरको सुन्दरी पनि राम्रै हो नि त। बाहिरको सुन्दरी पनि एकदमै राम्रो हो। श्रीमतीले कपालै कोर्दैन, दाँत माझ्दैन भने त बर्बादै हुन्छ। त्यसले गर्दा बाहिरको सुन्दरी पनि एकदमै राम्रो महत्त्वपूर्ण हो। जस्तो भित्रको सुन्दरी महत्त्वपूर्ण छ, हामी नारीहरूको लागि बाहिरको सुन्दरी पनि अत्यन्तै महत्त्वपूर्ण हो। त्यो कपाल स्याम्पूमा धुने, कपाल कोट्ने, त्यसपछि अलिकति मेकअप गर्ने, लुगा पनि सुहाउने, लुगा लाएर त्यो एउटा मेरो एउटा नेपालीको एउटा शब्द छ चिटिक्क परेको भन्छन्। म जहिले पनि चिटिक्क परेको एकदम मन पर्छ। त्यही एकदमै राम्रो हो। म कहिले पनि विरोध गर्दैन। त्यही दिदीबहिनीहरूले आफ्नै सुहाउँदो श्रीमानले खर्च दिनै सकेको खण्डमा राम्रो लागेको चाहिँ म जहिले पनि उत्साह दिन्छु। म आफैले पनि एकदमै मनपर्छ, प्रशंसा गर्छु। त राम्रो बाहिर छ, तर भित्र चाहिँ बाहिर मेरो विचारमा बाहिर पनि हामी राम्रो हुनै पर्छ। त्यही साथसाथ हाम्रो आत्मिक जीवनहरूको बारेमा हामी बाइबल पढ्दै गएपछि भित्र पनि हामीलाई एकदमै राम्रो हुनैपर्छ, पवित्र हुनैपर्छ। त्यसपछि भित्र एउटा शान्त आत्मा, त्यसपछि क्वाइट स्पिरिट, त्यही शान्त आत्मा नै हो। भद्र स्पिरिट, भद्र आत्मा, भलो आत्मा र शान्त आत्मा चाहिँ अत्यन्तै खाँचो हुँदो रहेछ। किनभने हामीमा शान्त आत्मा छ भने श्रीमान जति उफ्रिएका राय तापनि सजिलो साथ श्रीमतीले मुख फर्काउँदैन, सजिलो साथ उसको रिस उठ्दैन। जति अशान्तिको अवस्थामा पनि यति हाम्रो भित्र शान्त आत्मा छ भने खुसीको अनुहार, स्माइलिङ फेस, मुस्कान भरिएको अनुहार हुन्छ। त्यसले गर्दा बाहिरको हाम्रो राम्रो लुगा लाएर सुन्दरी साथसाथ हाम्रो भित्र पनि हामीलाई सुन्दरी हुनैपर्छ। त्यहाँ दुईवटा कुरा चाहिँ हाम्रोमा सकेसम्म जसरी भए पनि हाम्रोमा हुनैपर्छ शान्त आत्मा। त श्रीमतीले श्रीमानलाई यदि जित्न चाहनुहुन्छ भनेदेखि यी कुराहरूमा ध्यान दिनुहोस्। पहिलो पत्रुस 3:1-6 भनौँ श्रीमतीको लागि भने, त्यसपछि श्रीमानले पनि आफ्नो श्रीमतीलाई जित्नको लागि सुरुमै भनिहाल्नु, डरको आत्मा हुनु भएन, श्रीमतीसँग हिचकिचाहट हुनु भएन,
कुनै कुरो मनमा लागेको छ भने त्यो कुरो श्रीमान श्रीमतीसँग गएर भन्न सक्नुपर्छ। चाहे त्यो परिवारको विषयमा होस्, चाहे त्यो रुपियाँ पैसाको विषयमा होस्, चाहे त्यो छिमेकीको विषयमा, छोराछोरी अथवा यौन सम्बन्धको विषयमा, जुनसुकै विषयमा पनि लोग्ने स्वास्नीमा डरको आत्मा होइन, स्वतन्त्रताको आत्मा, विश्वासको आत्मा। त्यही स्वतन्त्र आत्मा आउनेको लागि पहिला श्रीमान श्रीमतीको बिचमा मनमा एउटा आदर हुनै पर्यो। ओके, त्यो त त्यसकारण आदर, सम्मान, इज्जत, स्वतन्त्रता त्यसले श्रीमतीले र श्रीमानले दुवैले एकले अर्कालाई जित्न सक्दो रहेछ भने श्रीमानले जित्ने कुरा पनि दुईटा कुरा त्यहाँ विशेष गरी श्रीमानलाई पहिलो पत्रुस 3 को 7 मा भनेको छ कि अंग्रेजी शब्द चाहिँ बी कन्सिडरेट। कन्सिडरेट भने विचारशील भनेको छ नेपालीमा। दिमाग लगाऊ, कहिलेकाहीँ पुरुषको दिमाग लाग्दैन। अब उनीहरू कता कता समस्या भएर आएर हुन्छ, घरमा आएपछि श्रीमतीलाई पनि गाली गर्न थाल्छन्, विचारशील हुँदैनन् उनीहरू। र त्यहाँ दुईटा कुराको लागि विचारशील हुने भनेको छ। एउटा कुरो श्रीमती अबला, कमजोर। कमजोर भन्नाले कस्तो कमजोर? कस्तो कमजोर छ भने परमेश्वरले मेन एन्ड वुमेन, पुरुष अनि स्त्री, परमेश्वरले पुरुष र स्त्रीलाई बेग्लै बेग्लै एउटा किसिमले बनाउनु भएको हो। शरीरमा पनि पुरुषलाई एकदमै बलियो हुन्छ, नारी चाहिँ कमजोरी हुन्छ। त्यही हड्डीदेखि लिएर शरीर सबै, कोही कोही त केटा मान्छे भन्दा पनि बलियो मान्छे होला नि, तर पनि परमेश्वरको सृष्टिमा चाहिँ हामी नारीहरू कमजोरी भनेर बाइबलमा देखेको छु। त्यसले गर्दा हाम्रो सोचाइमा पनि हामी कमजोरी हुन सक्छ, हाम्रो शरीरमा कमजोरी छ। त्यसले गर्दा बेला बखतमा हामी आफैलाई सुरक्षामा राख्न सक्दैन। त्यसले गर्दा हामी श्रीमानलाई अत्यन्तै आवश्यकता हुन्छ। श्रीमानले पनि बुझ्नै पर्छ, मैले बिहा गरेको नारीलाई एउटा बाइबलले भनेको जस्तैमा एउटा कमजोरी व्यक्ति हो। त्यसकारण मैले यी नारीलाई, मेरो श्रीमतीलाई सुरक्षामा राख्ने पर्छ। मेरो बाउ आमाबाट मेरो श्रीमती सुरक्षामा राख्ने पर्छ। त्यसपछि मेरो एउटा दाजुभाइ, दिदीबहिनी, भाउजू, नन्दो के छन् परिवारहरूबाट पनि मैले मेरो श्रीमतीलाई सुरक्षामा राख्ने पर्छ। समाजबाट पनि मैले मेरो श्रीमतीलाई सुरक्षामा राख्ने पर्छ भनेर दाजुभाइहरू पनि बुझ्नै पर्छ। अब कमजोरी नारी हो भनेमा आउने बित्तिकै लाटाले हानेर त्यो झापड दिएर खाना किन समयमा पाकेनन्, लुगा किन समयमा धुएनन्, पानी किन समयमा थापेनन्, बच्चा बच्चीहरू किन समयमा हेरेनन् भनेर पिट्नेको लागि मात्रै तपाईँले बिहा गर्नुभएको हो भने तपाईँले परमेश्वरको वचन बुझ्नु भएको छैन। श्रीमती अबला छ, कमजोर छ भनेर सोचेर विचार गरेर उसलाई यस किसिमको सुरक्षा हामीले प्रदान गर्नुपर्छ। तर यो विषय आज वेस्टर्न नेसन्समा, पश्चिमा देशमा ठुलो समस्या भएर आइरहेछ। त्यहाँका नारीहरूको यो वुमेन्स राइट, फेमिनिजम भन्ने एउटा शब्द छ, उनीहरू चाहिँ पुरुषभन्दा कमजोर छन् भनेपछि उनीहरूलाई रिस उठ्छ। हामी पुरुषभन्दा कमजोर छैनौँ, हामी बराबर छौँ भनेर अहिले यस्तो गजबको आन्दोलन आइरहेछ पश्चिमा देशमा, जसले गर्दाखेरि परिवार विनाश हुँदैछन्, लोग्ने स्वास्नीमा कहिल्यै मेल छैन, शान्ति छैन, अनि छोराछोरीहरू नाश हुँदैछन्। र वास्तवमा अहिले आएर पश्चिमा देशमा केही समयपछि यही आत्मा बढ्दै बढ्दै गएको खण्डमा उनीहरूको जनसङ्ख्या पनि सिद्धिनेछ। कारण धेरै नारीहरू बच्चा जन्माउन चाहँदैनन्। त्यस्तो खालको विचार जो बाइबल विपरीत छ, त्यसले गर्दाखेरि परिवारमा अशान्ति आउँदैछ। नेपालमा पनि बेला बेला यो नारी पुरुषको अधिकारको कुरो गर्दाखेरि परमेश्वरको सृष्टिको विरुद्धमा जान खोज्दाखेरि समस्या छ। तपाईँले श्रीमतीलाई पिट्नुहुन्छ भने त तपाईँ त नामर्द हो। फेरि यो सुन्ने बित्तिकै धेरैलाई रिस उठेर तपाईँको त मोबाइल नफुटाउनु होला। श्रीमतीलाई पिट्ने श्रीमान नामर्द हो, कारण उसले आफ्नो पुरुषत्व बुझ्दै बुझेन, विचारै गर्न, ऊ मूर्ख हो, बेवकुफ हो। बाइबलले भन्छ आफ्नो श्रीमतीलाई सुरक्षा राख, अबला नारी कमजोर हो भनेर विचारशील हो। दोस्रो कुरो, आफ्नो श्रीमतीलाई सम्मान गर पनि भनेको छ। बी कन्सिडरेट अथवा विचारशील हुनु, कारण
तिम्रो श्रीमती तिमीभन्दा कमजोर छ, शरीरमा, भावनामा, विभिन्न कुराहरूमा सुरक्षा चाहिन्छ श्रीमतीलाई। त्यसपछि सम्मान पनि चाहिन्छ। सुरक्षा मात्रै त मभन्दा कम भनेर कमजोर भने यसलाई होइन, त्यो सुरक्षा चाहिँ सम्मान, आदर पनि चाहिन्छ, रेभरेन्स। र यस किसिमले तपाईँको श्रीमतीलाई तपाईँ जित्न चाहनुहुन्छ भने मेरो श्रीमतीले भने जस्तै कता कता त्यो परिवारदेखि लिएर विभिन्न ठाउँमा आफ्नो श्रीमतीलाई अँगालोमा हालेर ढुक्कसँग हो मेरो श्रीमानले मलाई कहिले पनि छोड्ने छैन, असुरक्षित हुने दिने छैन भनेर उसमा विश्वास आउँछ। त्यसपछि आफ्नो श्रीमतीलाई तपाईँले सम्मान पनि गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ, आदर गर्नुहुन्छ। फेरि यो सम्मान र इज्जतको कुरो गर्ने बित्तिकै एउटा सम्झना आयो मलाई। त्यति बेलामा हामी जवान थियौँ, 14-15 वर्षको उमेरमा कम्युनिस्ट सिद्धान्तमा लागेका थियौँ। अनि मेरो काका, माइला काका, अझै पनि उहाँ नेता नै हुनुहुन्छ। त्योभन्दा अगाडि जहिले पनि काकीसँग उहाँले तिमी नै भनेको सुनिन्थ्यो। उहाँ कम्युनिस्ट नेता भइसकेपछि त हजुर आइसियोस् गइसियोस् भनेर बोल्न थाले, आफ्नो श्रीमानलाई तपाईँ सम्बोधन गर्न थाले। हामी अचम्म लाग्न थाले, ए बाबा यो कस्तो खालको सिद्धान्त होला। श्रीमानले श्रीमतीलाई हजुर आउनुहोस् जानुहोस् भन्न थालेका थिए, तर पछि त छोड्नु भएछ उहाँले। सुरुमा अब त्यो जोस थियो, उहाँ पनि जवानै हुनुहुन्थ्यो। खालि मुखले चिप्लो घसेर आदर गर्ने होइन कि हृदयबाटै, मनबाटै आफ्नो श्रीमतीलाई कसरी हुन्छ सम्मानपूर्वक सुरक्षा प्रदान गर्ने व्यक्तिले आफ्ना श्रीमतीलाई सजिलै जित्न सक्छ। श्रीमतीसँग झगडा गर्नु पर्दैन, जित्दैन कि कसो? श्रीमतीसँग झगडा गर्ने पर्दैन, एउटा माया मात्रै गरे पनि पुग्छ श्रीमतीको लागि। जिन्दगीमा श्रीमतीले श्रीमानबाट खोजेको माया र सुरक्षा हो। त्यही दुईटा चिज श्रीमानबाट पायो भने श्रीमतीले त्यो रात दिन मेहनत गरेर काम गर्दा पनि कहिले श्रीमानसँग गनगन गरेर मैले बिहा गरेदेखि दुःख पायो, मैले कमाउनै पर्यो, मैले सबैलाई पाल्नै पर्यो भनेर कहिले पनि गनगन गर्नुहुन्न। किनभने श्रीमतीको मनमा एकदमै निर्धक्क ढुक्क हुन्छ। जति काम मान्छे काम गरेर कहिले पनि बेखुसी हुँदैन, तर श्रीमानबाट सुरक्षा, आदर, प्रेम, माया नपाएपछि श्रीमतीले त्यो खाना पकाउने मात्रै भयो भने जहिले पनि गनगन गर्छ। किनभने भित्र ऊ एकदमै असुरक्षित छ, बेखुसी छ। त्यसले गर्दा उसको जीवनमा आशा छैन। मेहनत गर्ने त बिर्सेर जानु, आज भोलि खाना पकाउनेको लागि पनि श्रीमती एकदमै अल्छी हुन्छ, उत्साहित हुँदैन। उसले चाहिँ जहिले पनि सोच्छन् जे गर्दा पनि मेरो श्रीमानले मलाई प्रशंसा गर्दैन, आदर गर्दैन, सुरक्षामा राख्दैन, प्रेम गर्दैन, मान्छे जस्तैमा मलाई ठान्दैन भनेको उसकोमा हुन्छन्। त्यसले गर्दा श्रीमतीको जीवन पनि गाह्रो, श्रीमानको जीवन पनि गाह्रो। जहिले पनि त्यसले गर्दा श्रीमानले कहिले पनि श्रीमतीको मन जित्न सक्दैन। श्रीमतीले श्रीमानलाई जित्न चाहन्छ, श्रीमानले श्रीमतीलाई जित्न चाहन्छ भने यो बाइबलको खण्डलाई धेरै पटक मनन गर्नुहोस्, विचार गर्नुहोस्। मैले कुन कुन क्षेत्रमा मेरो श्रीमतीलाई सुरक्षा दिनु पर्यो, कुन कुन क्षेत्रमा सम्मान इज्जतपूर्वक त्यो सुरक्षा दिनु पर्यो भने श्रीमतीले पनि आफ्नो व्यवहारलाई, मेरो आत्मा मभित्र शान्त छ छैन, म जहिले पनि घरमा शान्ति ल्याउने स्त्री हो कि अशान्ति ल्याउने स्त्री हो, म परिवारमा मेलमिलाप ल्याउँदैछु कि विभाजन ल्याउँदैछु, एउटाको कुरा अर्कोसँग लाएर एउटाको कुरा त्यहाँ, यताको कुरा त्यहाँ लाएर विभाजन ल्याउने स्त्री हो कि शान्ति ल्याउने स्त्री हो, यी सबै कुराहरू तपाईँले मूल्याङ्कन गर्नुभयो भने त्यसअनुसार जीवन अगाडि लगेको खण्डमा हामी सजिलै श्रीमान श्रीमतीलाई जित्न सक्छौँ। जित्ने पनि पर्दैन, एकदमै रमाइलो जीवन त्यसै उसै जन्मिन्छ। त्यसै कारण दिस इज यो एपिसोडको नामै ह्याप्पी म्यारेज। ह्याप्पी म्यारेजको लागि परमेश्वरको वचनले दिएको वचन अनुसार हामीले आफैलाई बनायौँ भनेदेखि साह्रै रमाइलो हुन्छ, होइन त? परिवारमा खुसी छ भने संसारै खुसी। त्यसले गर्दा मैले मेरो श्रीमानको प्रेम, माया, आदर को लागि कमाउनै पर्दैन, किनभने त्यही भइसकेको छ। मेरो श्रीमानले पनि मेरो माया, प्रेम, आदर कमाउनै पर्दैन, किनभने त्यही भइसकेको छ। तर बेला बखतमा हामीले लिने र दिने नजाने कारण हामीले कमाउनेको लागि अर्को बाहिर चिजहरूमा धेरै मेहनत गर्छन्, कोसिस गर्छन्। तर हामी आदर र प्रेम, सुरक्षा, यो तिनवटा विश्वास 4-5 वटा चाहिँ हाम्रो जीवनमा
बाइबल आज पहिलो पत्रुस 3:1-7 हामी त्यही भित्र हामीले अध्ययन गऱ्यो भने त्यही कुराहरूले गर्दा हामीले जीवनभरि आनन्द खुसी शान्तिको जीवन हामीले बिताउन सक्छौँ। त्यति मात्र होइन, पहिलो पत्रुस 3:7 भन्छ अन्तिममा त्यसकारण यी सबै कुरा गरेको खण्डमा तिमीहरूको प्रार्थनामा पनि बाधा हुने छैन। किनभने श्रीमान श्रीमतीले एकअर्काको बिचमा स्वीकार गरेछ नि त, परमेश्वरले दिनुभएको जीवन हो भनेर स्वीकार गर्ने सके कारण दुईजनाले प्रार्थना गर्दा पनि रमाइलो, बाइबल पढ्दा पनि रमाइलो, मन्दिर जाँदा पनि रमाइलो। अनि त्यसै परमेश्वरकै कुरो गर्दा हामी एकअर्काका गिफ्ट उपहारहरू हुन्। श्रीमती पनि उपहार हो, श्रीमान पनि उपहार हो, त्यसपछि छोराछोरीहरू पनि उपहार। एकदम जीवनको अनुग्रहका सङ्गी हकदार हामी हुन्छौँ। श्रीमानको लागि श्रीमती चाहिँ एकदमै मूल्यवान परमेश्वरबाट हुन्छ। हामीले यस्तै गफ गर्दा गर्दै आशा छ तपाईँको परिवारमा पनि यो वातावरण आउन सकोस्। श्रीमानले पनि आफ्नो श्रीमतीलाई हेर्दाखेरि प्रेसियस एकदमै मूल्यवान उपहारको स्वरूपमा हेर्न सकोस्, श्रीमतीले पनि आफ्नो श्रीमानलाई त्यस्तै मूल्यवान उपहारको स्वरूप हेर्न सकोस्। त्यसको लागि परमेश्वरको वचनले देखाएको निर्देशनअनुसार हामी अगाडि गयौँ भनेदेखि जीवन साह्रै रमाइलो हुन्छ। हुनसक्छ कतिजनाको श्रीमतीको काम छ, जागिर छ, श्रीमान घरमा छोराछोरी पालेर बस्या पनि हुनसक्छ। त्यस्तो स्थितिमा पनि कुनै पनि श्रीमतीले कमाएर ल्याउँछ, श्रीमानले घर हेरेछ भने त्यस्तो स्थितिमा पनि रमाइलो हुनसक्छ। श्रीमानले कमाएर ल्याउँछ, श्रीमतीले घर हेर्छ, त्यहाँ पनि रमाइलो हुनसक्छ। कुनै पनि परिस्थितिमा यदि लोग्ने स्वास्नीले एकअर्कालाई परमेश्वरको वचन अनुसार जित्न जानेको छ भने जीवनमा उनीहरू जित खान्छ, जीवन जितेको हुन्छ। जहाँ जाँदा पनि शान्ति आनन्द रमाइलो हुन्छ। अनि त्यस्तो परिवारमा जन्मेका छोराछोरी पनि रमाइलो एकदमै शान्तिले भरिएका हुन्छन्। कन्फिडेन्ट हुन्छ उनीहरू, अब के भन्छ आत्मविश्वास हुन्छ उनीहरूको। र अन्तिममा केही भन्नु छ यो एपिसोड हेर्नेहरूलाई? हामी आज एपिसोडमा हामीले श्रीमान श्रीमतीको एकअर्काको कसरी जित्ने भनेको कुरा हामीले भन्यो। त्यसले गर्दा तपाईँ धेरै चिन्ता नगर्नुहोस्। मेरो विचारमा तपाईँहरूले भिडियो सुन्दा एकअर्काको बिचमा जितिसकेको हुनसक्छ। त्यसले गर्दा त्यसै आदर गर्नुहोस्, प्रेम गर्नुहोस्, माया गर्नुहोस्, विश्वास गर्नुहोस्। श्रीमती चाहिँ सकेसम्म सुरक्षामा राख्नुहोस्। छोराछोरी तपाईँको श्रीमती खुसी छ भने तपाईँको छोराछोरीहरूलाई पनि खुसी हुन्छन्, सुरक्षा हुन्छन्। आउने दिनहरूमा पनि तपाईँहरूले हाम्रो च्यानललाई भिडियोहरूलाई हेर्दै गर्नु, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। किनभने तपाईँहरूले कमेन्ट गर्दा हामीलाई अत्यन्तै उत्साह हुन्छ। गयो हप्ताको एउटा हामीले यौन सम्बन्धको बारेमा भिडियो हालेको थियो। एकजना भाइले भन्नुभएको थियो तिमीहरूले गलत कुरा सिकाउँदैछौ, तिमी दुईजना नरक जानेछु भन्नुभएको थियो। त्यही भाइ पनि फर्केर आएर यही भिडियोलाई हेरिदिनु होला। भाइले हामीलाई नरक जाने भन्दा पनि भाइले हाम्रो लागि प्रार्थना गरिदिनु, गल्ती गरेको खण्डमा क्षमा दिनु होला। आउने दिनमा यस्तै भिडियोहरू लिएर तपाईँहरूको साथमा हामी आउनेछु। आजको लागि धेरै धेरै धन्यवाद हुन्छ। जय मसीह।